सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सञ्चालित ट्राफिक सप्ताह विभिन्न कार्यक्रम गरी मनाइँदैछ सातै दिन सातै काम सड़क सुरक्षा हाम्रो अभियान भन्ने नाराका साथ ट्राफिक सप्ताह कोशी प्रदेशभरि सुरु भएको हो ट्राफिक सप्ताह अन्तर्गत छैटौं दिनको कार्यक्रममा झापाको केर्खामा सार्वजनिक सवारी साधनको अनुगमन गरिएको छ जथाभावी यात्रु चढाउने र ओह्राल्ने काम बन्द गर्न सवारी साधनको पकेट निर्माण गरी सो अनुसार रोके नरोकेको अनुगमन गरिएको छ यस्तै अनुगमनका क्रममा मालवाहक ट्रक यात्रुवाहक बस तथा सिटी अटोलाई बायाँ लेनको कार्यान्वयन तथा कार्यवाही स्वरूप परिवर्तन गरेका सवारी साधन अनुगमन गरिएको छ अनुगमनका क्रममा ट्राफिक नियम विपरीत चलाइएका सवारीलाई कार्यवाही गरिएको ट्राफिक प्रहरी पोस्ट केर्खाका इन्चार्ज रोहित थापाले जानकारी दिनुभयो केर्खा स्थित लोकमार्गमा सिटी सफारीका चालक स्कुल बसका चालक सहचालकलाई सड़कमै ट्राफिक नियम सम्बन्धी प्रशिक्षण दिइएको छ यस्तै सार्वजनिक बसमा आरक्षण सिट बाडा डस्टबिन फायर को अनुगमन समेत गरिएको छ यस्तै अपाङ्गता भएका तथा अशक्तहरूलाई सार्वजनिक सवारीमा प्राथमिकता दिन सुझाव तथा विभिन्न मालबाग सवारीमा क्षमताभन्दा बढी ढुवानी नगर्न सचेत गराएको जनाइएको छ